सच्चिदानंद पार ब्रह्म की, श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारी की, बाईज महारानी की, छत्रसाल महाराज की, लालदास जी महाराज की, बीतक साहेब की। लालदास जी कृत बीतक प्रकरण 2 को हामी 12 नम्बरदेखि पाठ गर्दै गर्दै अगाडि बढौं। महाकारण प्रसंगको यह है दिन तीसरा रहे 60 वर्ष और 3 रब्बानी कलाम ल्याए कि सबको दिया किन। यह कथा बहुत है विस्तार नहीं सुमार, पर चौथे दिन की सैया करो विचार। जब मोहम्मद की 9 सदी बीतक 9.25 बाकी रहे दशम के बुजुर्ग। साल 990 माह सनब हुए रसूल को जब, रूह अल्लाह में सलगाजियो सैया उतरे तब। संवत 1638 आशुत सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मो। तामे गाम उमरकोट मत मेहता घर अवतार, माता जो कुंवर बाई ताको कहूँ विस्तार। जब जन्मे मारवाड़ में घर त ना आनंद नर नार, यह बधाई ब्रह्मांड में त्रिगुण समित विस्तार। सुखदाई सवन को अखंड करनहार, विश्व बंदे अक्षर लो सुके परीक्षित सो कयो विचार। सुके परीक्षित सो कयो विचार। सतजुग के बीजभूत इनो बीच रहे विस्तार, होवे सब में जाहिर अखंड ये संसार। अखंड ये संसार। सच्चिदानंद पार ब्रह्म की जय, धाम के धने की जय। बीतक चर्चामा उपस्थित धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुंदर साथ जी, जो श्री प्राणनाथ सेवा आश्रम को यो हल में उपस्थित हुनुहुन्छ, जो गुगल मीट में उपस्थित हुनुहुन्छ र जो फेसबुक लाइभ टेलिकास्ट में जोडिएर लाभ लिइरहनु भएको छ, सबै बीतक प्रेमी समुदाय सुन्दर साजी, तारतम सुधाका त्रिखावन्ती आत्माहरू, हजुरहरू सबैलाई म स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी बीतकका चौपाईहरूको चिन्तन गरिरहेका छौं र महाकारण प्रसंगका चौपाईहरू चिन्तन गर्दै गर्दै हिजो हामीले सद्गुरु श्री देवचन्द्रजी महाराजको प्राकट्य गरेका थियौं चौपाईको माध्यमबाट। हिजो हामी 19 नम्बर चौपाईसम्म चिन्तन गरिरहेका थियौं प्रकरण 2 को, र प्रकरण 2 को 16 नम्बरको चौपाईले सद्गुरु महाराज श्री देवचन्द्रजी को प्राकट्य गराएको छ भने तलका चौपाईहरूले उहाँको व्यक्तित्वको परिचय दिँदै चर्चा गरेको छ। र हिजो मैले हजुरलाई भनेको थिएँ कि चौपाई त हिजो चलिसकेको छ, तर थप कुराहरू म आज पनि गर्छु भनेर भनेको थिएँ। त केही शब्दहरू उठाएर म यहाँनिर केही विवेचनहरू, जो विषयवस्तुहरू छन् त्यसलाई प्रस्तुत गर्न गइरहेको छु। 17 नम्बरको चौपाईमा हेर्नुहोस्। तामे गाम उमरकोट मत्तु मेहता घर अवतार, माता जो कुंवरबाई ताको कहूँ विस्तार भनेर। गाउँको नाम उमरकोट, पिताजीको नाम मत्तु मेहता र माता कुंवरबाईको नाम भनेर यहाँनिर उल्लेख गरिएको छ। र यही यो चौपाईलाई सिद्ध गर्नको लागि मैले प्रकाश हिन्दुस्तानी ग्रन्थबाट एउटा चौपाई भनेको थिएँ। कुंवरबाई माताको नाम उत्तम कायस्थ उमरकोट गाम भनेर त्यो चौपाई आउँछ। त्यो चौपाई पनि मैले हजुरलाई कोट गराएको थिएँ। त्यहाँनिर कायस्थ भन्ने एउटा जातिको नाम उल्लेख गरिएको छ र मत्तु मेहता कुंवरबाई जो हुनुहुन्थ्यो उहाँहरू कायस्थ जातिको हुनुहुन्थ्यो। र यो कायस्थ जाति कस्तो जाति हो भन्ने विषयको म हजुरलाई परिचय गराउँछु। कायस्थ भनेको, यहाँ त कायस्थ भनेर आएको छैन, तर बाणीमा आएकोले गर्दाखेरि म त्यो बाणीको चौपाईलाई रिलेट गरेर
कायस्थ भन्ने जातिको म परिचय दिन्छु। त्यो पनि जानकारीको लागि राख्नुपर्छ, किनकि परमात्मा प्राकट्य भएर आउँदै हुनुहुन्छ त कस्तो घरमा आउनुभयो, कस्तो कुलमा आउनुभयो, यो विषयमा पनि जानकारी राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कुमारबाई माताको नाम उत्तम कायस्थ उमरकोट गाम, आए श्री देवचन्द्रजी नौतनपुरी, सुख देने सुख सबनको देने देहधरी भनेर जुन चौपाई छ, त्यसको आधारमा हामीले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर 4वटा वर्ग मानव समुदायको सुनेका छौँ। तर यो कायस्थ भन्ने जाति कहाँबाट आयो त भन्दाखेरि जब यी 4 वर्गहरूको उत्पत्ति भइसकेको थियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि, ब्रह्माजी घोर तपस्या गरिरहनु भएको थियो र तपस्या गर्दाखेरि उहाँको पसिना आयो शरीरमा र निधारबाट एउटा थोपो पसिना चुइयो र त्यो चुइएको पसिनाबाट एउटा मानवको प्राकट्य भयो, एउटा बच्चाको जन्म भयो र त्यो बच्चा प्रतीक्षा गरेर बसिरह्यो कति बेला ब्रह्माजीको तपस्या पुरा हुन्छ भनेर। जब ब्रह्माजीले आँखा खोल्नुभयो, जुन प्रकट भएको बालक थियो त्यसलाई देखेर ब्रह्माजी चकित हुनुभयो र उहाँले भन्नुभयो, तिमी को हो भन्दाखेरि बालकले भन्यो, म तपाईको पसिनाबाट उत्पत्ति भएको हो, म तपाईको शरीरबाट आएको हुँ भने पछाडि ब्रह्माजीले उसलाई कायस्थ भन्नुभयो। तिमी काया यानि कि शरीरबाट आएकोले गर्दाखेरि तिमी कायस्थ भयो भन्नुभएको हो। त्यसकारण ब्रह्माजीको निधारको पसिनाबाट उत्पत्ति भएको कायस्थ। र कायस्थले भन्नुभयो, म गरौँ के, मेरो काम कर्तव्य के हो भन्दाखेरि ब्रह्माजीले भन्नुभयो कि धर्मराजको साथी छैनन् कोही पनि, उनले न्यायको, पापको, धर्मको हिसाब किताब गर्ने गर्छन्, उनको साथी नभएकोले गर्दाखेरि तिमीले गएर साथ दिनौ भने पछाडि धर्मराजको साथीको रूपमा आउनुभयो, जसलाई चित्रगुप्त भन्ने गरिन्छ। भगवानले भन्नुभयो, तिमीले मानिसहरूले गरेका कार्यहरूको लुकेर छिपेर नक्सा उतार्नु, चित्र बनाउनु गुप्त रूपमा भनेर आज्ञा गरेकोले त्यो आज्ञालाई पालना गर्दै गर्दै धर्मराजको साथीको रूपमा उहाँले कार्य गर्नुभयो र उहाँलाई चित्रगुप्त भन्ने गरिन्छ, जसले मानिसहरूले गरेका हरेक कार्यको नक्सा खिचेर राख्ने गरेको हुन्छ, अभिलेख बनाएर डायरीमा, र उनले त्यो सेवाको विभाग सम्हाले। त्यसकारणले गर्दाखेरि यो कायस्थ जातिलाई चाहिँ ब्राह्मण भन्दा पनि अझै उत्तम जातिको रूपमा लिने गरिन्छ। कसैले वैश्य आदि भन्ने गरेका छन्, यद्यपि ब्राह्मण भन्दा पनि अझै उत्तम यो कायस्थ जाति भन्ने हिसाबमा उत्तम कायस्थ उमरकोट गाम भन्ने त्यहाँनिर शब्द आएको छ। उत्तम कायस्थ परिवारमा उहाँको प्राकट्य भयो र प्राकट्यको सन्दर्भमा एउटा बडा विचित्रको घटना घट्छ। माता कुँवरबाई, पिता मत्तु मेहता बडा धार्मिक स्वभावको हुनुहुन्थ्यो, उदार हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, प्रतिष्ठित पनि हुनुहुन्थ्यो। उहाँहरू व्यापार गर्नुहुन्थ्यो, समाजसेवाको विधा उहाँहरूको व्यापार थियो। तर लामो समयसम्म गृहस्थ चलाइरहँदाखेरि पनि उहाँहरूको घरमा कुनै पुत्रहरू उत्पन्न भएका थिएनन्, सन्तानहरू थिएनन्। र गृहस्थको गाडीमा 3वटा कुराहरू भएनन् भने त्यो गाडी चल्दैन। के कुरा भन्दाखेरि एउटा सम्पत्ति, अर्को सन्मति र अर्को सन्तति। 3टा कुरा चाहिन्छ गृहस्थलाई ठेल्नको लागि। के भने एउटा सम्पत्ति, अर्को सन्मति र अर्को सन्तति।
सम्पत्ति भनेको धन, धन बिना गृहस्थ चल्दैन। यसमा के व्याख्या गर्नुपर्छ? तपाईहरु सबै गृहस्थको गाडी हाँकिरहेको हुनुहुन्छ। एउटा धन, अर्को सन्मति भनेको राम्रो बुद्धि, असल संस्कार चाहिन्छ अनि मजाले हाँकिन्छ गृहस्थको गाडी सन्मतिले, असल संस्कार व्यवहारले गर्दा। सन्मति भनेको बुद्धि, राम्रो बुद्धि। र अर्को छ सन्तति। गृहस्थ भएर सन्तति भएनन् भने त्यो शोभा हुँदैन गृहस्थको। जसरी घर अगाडि मसिना फुलहरू कुनै फुलिरहेका छन्, कुनै फक्रिरहेका छन्, बडा त्यो आँगनको शोभा बढ्छ कि बढ्दैन? हो त्यस्तै यो घरको शोभा भनेको सन्ततिले बढाउने हुन्। र उहाँहरूको हृदयमा एक किसिमको पीडा थियो वर्षौंदेखि, र उहाँहरूले बाल मुकुन्दको पूजा गर्नुहुन्थ्यो, सन्तति होस्, कुनै एउटा सन्तान होस् भनेर। यही क्रम चलिरहेको थियो। एक दिन मधुमेहता कतै जानु भएको थियो। माता कुँवरबाई एक्लै हुनुहुन्थ्यो। बिहान स्नान गरेर शुद्ध पवित्र भएर भोजनहरू गरेर भगवानलाई भोग अर्पण गरेर जब दिनको समय भयो, बाहिर सिक्वामा बसेर, सिक्वा बुझ्नुहुन्छ नि? सिक्वा बुझ्नु हुँदो रहेन चाहिँ यहाँकाले, काठमाडौँकाले बुझ्दै। घर अगाडि हुन्छ एउटा भुइँमै, बरन्डा होइन, त्यो बरन्डा माथि हुन्छ, घरको अगाडि हुन्छ एउटा सिक्वा। सिक्वादेखि पनि अझै अगाडि आँगन हुन्छ, पिँढी भन्छ होला होइन। भलै जे भनोस्, घरदेखि बाहिर बसेर आँगनमै बसेर, आँगन त बुझ्नुहुन्न नि सबै, तर काठमाडौँवासीको आँगनै हुँदैन। एउटा घरदेखि अर्को घर ट्याप्प टाँसेको हुन्छ, आँगन कहाँ बनाउनु? अनि अगाडि गाडी कुद्छ, खै त आँगन। त्यो आँगनमा भलै जे होस्, त्यो घरदेखि अगाडि बसेर, आँगन बसेर, पिँढीमा बसिरहनु भएको थियो केसलाई सम्हार्दै। उहाँले दिवा सपना जस्तो आयो, एउटा झिपिक्क भए जस्तो भयो। पुरै घोर निन्द्रा पनि आएको होइन, झिपिक्क भए जस्तो गर्यो। उहाँले के देख्नु भएछ भन्दाखेरि त सौर्य कलाले युक्त भएको चन्द्रमा जलजल जलजल तेजस्वी आउँदै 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 यता आफूतिर आउँदै गरेको देख्नुभयो। र त्यो त आउँदै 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 आफ्नो मुखबाट भित्र पसेर पेटमा बसिदियो। दिउँसोकै कुरा हो, दिवा सपना पर्यो अनि बिउजिनु भयो। दिउँसोको समय छ, रात पनि परेको छ नि, कस्तो अचम्मको एउटा पुरै चन्द्रमा आएर भित्र पस्यो। आश्चर्य लाग्यो। उहाँले यो त कुनै शुभ सङ्केत होला भन्ने लाग्यो। जो कोहीलाई सपनाको कुरा सुनाउनु पनि हुँदैन। अनि आएर पति आउनुभयो साँझमा, र पतिलाई कुरा गर्दाखेरि पतिलाई पनि थाहा भएन अब त्यो के हो त भन्दाखेरि, अनि ज्योतिषलाई देखाउनु पर्छ भनेर जान्ने ज्योतिषलाई बोलाएर सोधियो। ज्योतिषले सबै बार घडी तिथि लग्न विचार गरेर भन्नुभयो, बधाई छ, तपाईहरुको घरमा पुत्र रत्नको प्राप्ति हुनेवाला छ। यो कहिलेको घटना? विक्रम सम्वत 1637 को। अब त्यस पछाडि अझै व्रतमा रहेर बडा प्रेमले भक्ति भावको साथमा, किनकि पेटमा बच्चा आए पछाडि आमाले विशेष ध्यान दिनुपर्छ। आमाले जुन जुन संस्कारहरू गर्नुहुन्छ त्यो संस्कार चाहिँ बच्चालाई जान्छ। त्यसकारणले विशेष गरी त्यस्तो अवस्थामा भजन भक्तिपट्टि, ध्यान चितवनीपट्टि जानुपर्छ। शान्त स्वभाव राजा महाराजाहरू हुने उनैका पुत्रहरू हुन्। र उहाँले बडा प्रेमको साथमा, भक्तिको साथमा एकदमै राम्रो आचारमा रहेर समय व्यतीत गर्नुभयो। र विक्रम सम्वत 38 को समय आयो, 1638 को समय।
असोज महिना चतुर्दशी तिथिको दिन माता पिता दुवैजना ध्यान अवस्थामा हुनुहुन्थ्यो। आज यस्तो सुन्दर ध्यान लाग्यो, उठ्ने कुरै छैन। मन्दिरमा बालमुकुन्दजीको पहिलेदेखि नै पूजा गर्नुहुन्थ्यो। आज उठ्ने कुरै छैन, बडा विचित्रको ध्यान लाग्यो। ब्रजको दृश्यहरू आउन थाल्यो। वर्षानेमा पुग्नु भएछ माता पिताहरू, मत्तु मेहता वृषभानुको रूपमा, अनि कुँवरबाई कीर्तिको रूपमा, प्रभावती माताको रूपमा हुनुभएछ र एकजना सानी बालिका पाउमा घुङ्गुर बजाएर ठुमो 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 आइन् र भन्नुभयो, मैले रासमा पुरुष लीलाको अभिनय गरेको थिएँ तर त्यति बेला पुरा हुन पाएन। अब म त्यो लीलालाई पुरा गर्नको लागि पुनः आउँदैछु भनेर उहाँले भन्नुभयो र उहाँहरू अन्तर्ध्यान हुनुभयो। यता ध्यान खोल्यो। ध्यान खोल्दाखेरि श्री देवचन्द्रजी महाराजको प्राकट्य भयो। बोले सतगुरु महाराज की। यस्तो सुन्दर ढङ्गबाट त्यो 1 वर्षसम्म मातालाई कुनै कष्ट भएन, प्रसव पीडा भएन र जसलाई देवचन्द्र भन्ने नामाकरण गरियो उहाँको गुण स्वभावलाई हेर्दाखेरि, किन भन्दाखेरि चन्द्रमाले के गर्छ त भन्दाखेरि आफ्नो शीतल किरणले आनन्द दिलाउने कार्य गर्छ। चन्द्रमाको किरणहरू कस्तो हुन्छन्? प्रकाश शीतल हुन्छन्। त्यो तारतम ज्ञानले पोलिरहेको हृदयलाई वर्तमान समाजमा जुन भौतिकता, नास्तिकता, भागदौड, हो हल्ला, विसङ्गतिले त्यो निरस बनेको हृदयलाई चन्द्रमाको प्रकाश जस्तो, रश्मि जस्तो शीतल ज्ञान प्रदान गर्ने भएकोले गर्दाखेरि उहाँलाई के भनियो? देवचन्द्र भनेर भनियो। र जुन देवचन्द्रको रूपमा बालक प्रकट हुनुभयो उहाँले 5वटा शक्तिलाई लिएर आउनुभयो। उहाँमा पञ्चदैवत छ। र कस्तो पञ्चदैवत छ? 5वटा शक्ति के हुन् त भन्दाखेरि धरतीको हिसाबले उहाँ उत्तम जीव हो। उत्तम जीवमा मात्रै यस्ता अलौकिक शक्तिहरू आएर प्रकट हुने गर्छन्। उत्तम जीव पूर्व जन्ममा धेरै संस्कार गरेर, तपस्या गरेर, योग साधनाले निर्मल अकलुषित बनेको जुन एउटा उच्च कोटिको दर्जाको जुन जीव छ त्यो हुनुहुन्थ्यो। त्यस्तो जीवमा आउँछ यस्तो शक्तिहरू। र सखीको हिसाबले भन्ने हो भने उनी सुन्दरबाई सखी हुन्। सखीको सुरताको भाषामा उनी को हुन्? सुन्दरबाई सखी, सुन्दरी सखी। बालाजी तेडी ताल सुन्दरबाई मोकल्या, सखी तमी लई चालो आवेश म मुको अकेला। यो प्रकाश गुजराती ग्रन्थमा छ यो चौपाई। सुन्दरबाई सखी हुनुहुन्थ्यो भन्ने कुराको यो प्रमाण हो। प्रकाश गुजराती प्रकरण 1 को 3 नम्बरको चौपाईमा यो कुरा लेखिएको छ। इन्दिरा दिदी, सुन्दरबाई उहाँ देवचन्द्र भित्रको 5वटा शक्ति भनेर हेडिङ लेख्नु। अगाडि होइन, पछाडि खाली पेजमा। देवचन्द्रजी भित्रको 5वटा शक्ति भनेर। मीरा दिदी पनि भोलिदेखि कपी लिएर आउनु है। लेखिराख्दाखेरि पछि हेर्नलाई काम लाग्छ। अनि एउटा 1 नम्बरमा लेख्नुहोस् धरतीको उत्तम जीव भनेर। 2 नम्बरमा लेख्नुहोस् सुन्दरबाई सखी सुरताको हिसाबले। र यसको लागि चौपाईको के प्रमाण दिएँ त मैले भने बालाजी तेडी ताल सुन्दरबाई मोकल्या, सखी तमे लई चालो आवेश म मुको अकेला। राज्यले परमधाममा सुन्दरबाई सखीलाई भन्नुभएछ त्यही समयमा, हे सुन्दरबाई, हे सखी, तिमी श्यामाजीको आवेशलाई लिएर जाऊ, मेरा सुन्दर साथहरूलाई तिमी एक्लै नछोड्नु है। र तेस्रो ब्रह्माण्डमा, जागनीको ब्रह्माण्डमा सबैभन्दा
पहिले आउने सखीको नाम पनि सुन्दरबाई सखी हो। सुन्दरबाई सखी पहिलो सखी हुन् जागनीको ब्रह्माण्डमा आउने। उनले श्यामाजीको आवेश शक्तिलाई लिएर आउनुभयो। त्यस आवेशको हिसाबले उहाँ श्यामाजी अवतार हो 3 नम्बरमा। धरतीको हिसाबले उत्तमजीव, सुरताको हिसाबले सुन्दरबाई सखी, आवेशको हिसाबले श्यामाजीको शक्ति। यो कुरा फेरि दोहोऱ्याउँछु म। 1 नम्बरमा धरतीको उत्तमजीव, 2 नम्बरमा सुरताको हिसाबले भन्ने हो भने सुन्दरबाई सखी, सखीको हिसाबले अथवा सुरताको हिसाबले। अनि आवेश शक्तिको हिसाबले श्यामाजीको आवेश उहाँमा छ। र पुराण र कुरानको प्रमाणलाई हेर्ने हो भने पुराणले जसलाई बुद्ध अवतार भनेको थियो, बुद्ध अवतार उहाँ नै हो। पुराणले भनेको बुद्ध अवतार र कुरानले भनेको रुह अल्लाह पनि उहाँ नै हो। पुराणको हिसाबले बुद्ध अवतार, कुरानको हिसाबले रुह अल्लाह। अब रुह अल्लाह भन्ने शब्द त यहाँ माथि कतै हिजो आएको थियो रुह अल्लाह भनेर। धरतीको हिसाबले उत्तमजीव, सखीको हिसाबले सुन्दरबाई सखी, आवेशको हिसाबले श्यामाजीको आवेश, पुराणको आधारमा बुद्ध अवतार, कुरानको आधारमा रुह अल्लाह। यी पञ्चदैवत एकै ठाउँमा छ सुरुवातदेखि नै। 15 नम्बरमा आएको छ रुह अल्लाह मिसल गाँजियो भनेर। रुह अल्लाह श्यामाजी, अल्लाहको प्रिय रुह श्यामाजी। यो प्रकारले सद्गुरु महाराजको व्यक्तित्वलाई जान्नुहोस् र उहाँको विषयमा धर्मशास्त्रमा अनेक प्रकारका भविष्यवाणीहरू गरिएका थिए। त्यसलाई म अलिक पछाडिको चौपाईमा प्रसङ्ग आउँदैछ त्यति बेला भन्नेछु कहाँ कुन कुन कुरा लेखिएको थियो भनेर। अब आउनुहोस् 19 नम्बरको चौपाईलाई फेरि एकचोटि रिपिट गर्दै अगाडि बढौँ। सुखदायी सबनको, सुखदायी भनेको सुख देनेवाला, उसको नेत्र सुखदायी छ भन्नुको मतलब उसको नेत्रले सुख दिन्छ। अखण्ड करनहार, अखण्ड गराउनेवाला, विश्ववन्दी अक्षरलौँ। अहिलेसम्म जाने अनजानेमा धरतीले अक्षरसम्मको वन्दना गर्थ्यो। भले परब्रह्म अक्षरलाई नै सम्झियोस्, यद्यपि पञ्चवासना आदि जुन शक्तिहरूबाट ज्ञान आयो त्यो ज्ञानको लक्ष्य हायर लेभलमा हो। यदि कहाँसम्मको थियो त भनेर मूल्याङ्कन गर्ने हो भने अक्षरसम्मको भनेर विराटको भाषाले बुझ्न सकिन्छ। जस्तो सनकादिक, सुखदेवजी, व्यासजी अनि कबीरजी आदि महापुरुषहरूको त्यो जुन ज्ञानको दर्जा छ त्यसलाई मूल्याङ्कन गर्ने हो भने उहाँहरूले अक्षरसम्मलाई सङ्केत गर्नुभएको छ। कबीरजीले हद्दको बेहद्दको कुरा गर्नुभएको छ। त्यो आधारमा दुनियाँको सर्वोत्तम अहिलेसम्म अक्षरसम्मको वन्दना चाहिँ चाहे जानेर होस् चाहे नजानेर होस् गर्ने गर्दथ्यो। सुके परीक्षित सो कैयो विचार, सुखदेवले परीक्षितलाई भन्नुभएको रहेछ यो कुरा। र यो कुरा किन भनियो त भन्दाखेरि दुनियाँले अक्षरसम्मको वन्दना गर्थ्यो तर यो स्वरूप त अक्षरले पनि वन्दना गर्नेवाला हो भन्नको लागि यो कुरा यहाँ भनियो। अब यसको लागि सुखदेव र परीक्षितको कुरा आए पछाडि यहाँ शास्त्रको प्रमाण राखिएको छ। कसैकोमा छ कसैकोमा छैन। हजुरकोमा छ?
शास्त्रमा सबैकोमा छ? हजुरकोमा छ कि छैन? हजुर, साक्षी श्लोक भनेर। ल यसलाई म अगाडि वाचन गर्छु, हजुरले सबैले पछाडि पछाडि दोहोऱ्याउनु होला। पहिले उच्चारण गर्न जिब्रो लागोस्, त्यस पछाडि अर्थ जान्नु होला। देवापि सन्तनोर्भ्राता देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकुवंशज मरुश्चेक्ष्वाकुवंशज। त्यो विसर्ग पनि बोल्नुपर्छ है, कुवंशज भन्नुपर्छ। फेरि एकचोटि, देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकुवंशज। एउटै रिदमले पढ्नुहोस्। देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकुवंशज। अझै सकेको छैन? अब एकैचोटि, देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकुवंशज। कलापग्राम आसाते महायोगबलान्वितौ कलापग्राम आसाते महायोगबलान्वितौ ताविहैत्य कलेरन्ते। त्यो एउटा मात्रै हो? बोलो श्री प्राणनाथ प्यारे कि अझै छ, सुन्नुहोस्। ताविहैत्य कलेरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रमयुतं धर्म पूर्ववत् प्रथिष्यत भनेर पुरा यो श्लोक हुन्छ। त पहिलो श्लोक नै एक दुईचोटि पढौँ, त्यसपछि दोस्रो श्लोक म यहाँ भरे क्लास सकेपछि लेखिदिन्छु। र जो यहाँ गुगल मिटमा हुनुहुन्छ उहाँलाई म ग्रुपमा हाल्छु, सुन्दरबाईको ग्रुपमा छ हाम्रो, त्यति बेला त्यहाँबाट हेर्नुहोस्। देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकुवंशज कलापग्राम आसाते महायोगबलान्वितौ देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकुवंशज कलापग्राम आसाते महायोगबलान्वितौ। हजुरले लगभग सबैले जान्नुभयो, उच्चारण गर्नुभएको छ। यसलाई बार बार उच्चारण गरेर जिब्रो लाग्ने पार्नुपर्छ। ताविहैत्य कलेरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रमयुतं धर्म पूर्ववत् प्रथिष्यत। यो जुन साक्षी दिएको छ यो भागवतको 12 स्कन्धको 2 अध्यायको 37 र 38 नम्बरको श्लोक हो। त्यहाँनिर एड्रेस लेखेको छैन होला। हजुरहरुकोमा जसको घरमा भागवत छ त्यो भागवतमा हेर्नु होला। मैले चाहिँ हिजो हेरेको हो कि हैन रहेछ भनेर हो रहेछ। भागवतको 12 स्कन्धको अध्याय 2 को 37 र 38 नम्बर। भागवतमा 12 स्कन्ध पल्टाउनु पर्यो। सबैभन्दा अन्तिम स्कन्ध हो
अनि त्यसको 2 अध्याय पल्टाउनु पर्यो अनि श्लोक 37 र 38 हेर्नु पर्यो। सीधा दिदी पढ्नु त यो श्लोक। हजुर। देवापि सन्तनुर्भ्राता मरुश्चेत्स्वाकु वंशजः कलापग्राम आसाते महायोग बलान्वितौ। सही भयो। कसले पढ्ने अब यो? हजुरले पढ्ने? पढ्नुहोस्। देवापि सन्तनुर्भ्राता मरुश्चेत्स्वाकु वंशजः कलापग्राम आसाते महायोग बलान्वितौ। देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकु वंशजः। सबैले भन्नुहोस् त। कलापग्राम आसाते महायोग बलान्वितौ। अब अर्को श्लोक चाहिँ हजुरहरुकोमा कतिकोमा छैन कतिकोमा छ। सुन्नुहोस्, जजसकोमा छैन उहाँहरूले उनीहरुले हेर्नुहोस्। ताभिहैत्य कलेरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रमयुतं धर्म पूर्ववत् प्रथिष्यत। यो पूर्ववत् भन्नुहोस् है, दीर्घमा छ यहाँनिर। पूर्ववत् प्रथिष्यत। यो दुईटा श्लोकको आधारमा अब के भन्न खोजिएको त भन्दाखेरि, यो भन्न खोजिएको कुरा चाहिँ हजुरले लेख्नुहोस्, म लेखाउँछु यहाँनिर। अब पहिले एकचोटि सुन्नुहोस्। देवापि सन्तनोर भ्राता। सुन्नुहोस्, सन्तनुको भाइ जसको नाम थियो देवापि। देवापि भनेको नाम हो। देवापि सन्तनोर भ्राता। अब सन्तनु को हुन् त भन्दाखेरि महाभारतका भीष्म पितामहको पनि पिता जसको नाम के हो? सन्तनु हो। उहाँको सन्तनुको भाइ जसको नाम के थियो? देवापि, जो चन्द्रवंशमा आउनुभएको थियो। दुईटा छ नि त वंश, सूर्यवंश र चन्द्रवंश। भागवतको 9औं स्कन्धमा यो सूर्यवंश चन्द्रवंशको वर्णन छ। त सन्तनुको भाइ देवापि र मरुश्चेक्ष्वाकु वंशज, इक्ष्वाकु वंशका मरु नामका राजा। इक्ष्वाकु वंशको नाम इक्ष्वाकु, यानी कि सूर्यवंश। सूर्यवंशको राजाको नाम, अब इक्ष्वाकु त त्यहाँ लेखेकै छ त, इक्ष्वाकु लेख्न आएन। इक्ष्वाकु वंशका राजा मरु। सन्तनुका भाइ देवापि र इक्ष्वाकु वंशका राजा मरु कलापग्राम आसाते। अहिले कहाँ हुनुहुन्छ त भन्दाखेरि हिमालयको कलाप भन्ने ग्राममा हुनुहुँदो रहेछ। मिल्छ ए ल लेख्नुहोस्। ल हजुरहरूले प्याराग्राफमा लेख्नुहोस् है। सन्तनुका भाइ देवापि र माया दिदी के लेख्नुभयो? पढ्नु त सुरुको। देवापि सन्तनुको, देवापि चाहिँ सन्तनुको भाइ। अनि जो चाहिँ चन्द्रवंशमा आउनुभयो। अनि इच्छाको। ल फेरि सुन्नुहोस् है। सन्तनुका भाइ देवापि र इक्ष्वाकु वंशका महाराज मरु इक्ष्वाकु वंशका महाराज मरु मरु भनेको राजाको नाम। वंशको नाम के हो? इक्ष्वाकु, सूर्यवंश।
रामचन्द्र भगवानहरू सूर्यवंशमा आउनुभयो, उहाँ इक्ष्वाकु वंशमा हुनुहुन्थ्यो। उहाँहरू कहाँ हुनुहुन्छ यति बेला भने कलाप ग्राम आसाते, हिमालयको कलाप ग्राममा स्थित हुनुहुन्छ। एकदम तपस्या गरेर बसिरहनु भएको छ अरे उहाँहरू। को चन्द्रवंशका को देवापी, सूर्यवंशका होइन नि मरु, वंशको नाम इक्ष्वाकु चाहिँ, मरु चाहिँ राजाको नाम। उहाँहरू चाहिँ हिमालयमा एकदमै तपस्या साधना गरेर बसिरहनु भएको छ। गाउँको नाम के अरे? कलाप ग्राम अरे। अब कस्तो तरिकाले? महायोग बलान्वितो, महान योग बलले युक्त भएर, योग बलले युक्त भएर सन्तनुका भाइ देवापी र इक्ष्वाकु वंशका राजा मरु हिमालय स्थित कलाप ग्राममा स्थित हुनुहुन्छ, योग बलले युक्त भएर। अब अगाडि ताविहेत्य कलेरन्ते वासुदेवानुशिक्षितो वर्णाश्रमयुतं धर्म पूर्ववत् प्रथयिष्यत। अगाडि लेख्नुहोस्, कलियुगको अन्त्यमा, कलेरन्ते कलियुगको अन्त्यमा भगवानको आज्ञाले, कलियुगको अन्त्यमा भगवानको आज्ञाले उहाँहरू यहाँ फेरि आउनुहुन्छ। उहाँहरू दुईजना, देवापी र मरु। कलियुगको अन्त्यमा भगवानको आज्ञाले उहाँहरू यहाँ फेरि आउनुहुन्छ र पहिलेको जस्तै, पूर्ववत् पहिलेको जस्तै वर्णाश्रम धर्मको विस्तार गर्नुहुनेछ। अब भोलि के भन्ने मीरा दिदी? वर्णाश्रम धर्मको विस्तार गर्नुहुनेछ। कलियुगको अन्त्यमा भगवानको आज्ञाले उहाँहरू यहाँ फेरि आउनुहुन्छ र पहिलेको जस्तै वर्णाश्रम धर्मको विस्तार गर्नुहुनेछ भनेर कहाँ लेखेको रहेछ? भागवतको 12 स्कन्धको 2 अध्यायको 37 र भागवत किन पढेको भनेर सोध्नुहुन्छ नि, यसैको लागि पढ्या। साक्षी भागवत नै रहेछ त, हेर्नुहोस् त, वितकमा पनि साक्षी त चाहियो नि, कहाँबाट ल्याउने? देवापी सन्तनुर्भ्राता मरुश्चेक्ष्वाकु वंशजः कलाप ग्राम आसाते महायोग बलान्वितो ताविहैत्य कलेरन्ते वासुदेवानुशिक्षितो वर्णाश्रमयुतं धर्म पूर्ववत् प्रथिष्यत भनेर यसलाई मजाले पाठ गर्न सक्ने हुनुपर्छ वितक कथाकारले, भविष्यका वितक कथाकारहरूले है। अब यसमा एउटा चिन्तन गरौँ, यहाँनिर वर्णाश्रम युक्त धर्म भन्ने कुरा आएको छ, त्यसको अलिकति चिन्तन गरौँ। 4 वटा मानव समुदायका वर्णहरू छन्, जसलाई ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भन्ने गरिन्छ। म वर्णाश्रम धर्मको परिचय दिँदैछु। 4 वटा वर्ण के हुन्? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यसलाई जाति भन्न मिल्दैन, यसलाई चाहिँ वर्ग भन्नुपर्छ है। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र त
जानेकै हो नि। हजुर जाति चाहिँ यसलाई नभन्नु, यो जाति होइन, यो चाहिँ वर्ग हो, वर्ण हो। अब वर्णाश्रम भनेको छ नि त, अब 4वटा आश्रम छ कि छैन? कुन कुन आश्रम छ भन्नुहोस् त? मैले वर्णको परिचय दिएँ अहिले। वर्णमा के आयो? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अब 4वटा आश्रम छन् जसको हरेक जीवनमा यो 4वटा आश्रम आउँछ। अब म भनिदिन्छु कति उमेरदेखि कति उमेरसम्म कुन आश्रम हो भनेर। म कुन आश्रममा रहेछु भन्ने कुरा हजुरले त्यहीँबाट जान्नुहोस्। स्वागतम स्वागतम। 25 वर्षको उमेरसम्म ब्रह्मचर्य आश्रम भनिएको छ। ब्रह्मचर्य 4वटा आश्रममा एउटा ब्रह्मचर्य, अर्को के छ? अर्को गृहस्थ छ। जसमा हुनुहुन्छ त्यही चाहिँ थाहा छैन। गृहस्थ 50 सम्म, अर्को छ सन्यास 75 वर्षसम्म। ए होइन, सन्यास भन्दा अगाडि वानप्रस्थ है। ब्रह्मचर्य 25 वर्ष, अनि गृहस्थ 50 वर्ष, वानप्रस्थ र अन्तिममा सन्यास। अन्तिममा चाहिँ घरमा मर्ने, जङ्गलतिर गएर मर्ने सन्यास। त्यसपछि 50 देखि 75 वानप्रस्थ, जङ्गल जाने हो। बोलो श्री प्राणनाथ प्यारी की। साँच्चीकै हो, वानप्रस्थ भनेको जङ्गल जाने हो। र 75 देखि 100 सम्म भनेको सन्यास आश्रम हो। वानप्रस्थ सन्यास। अब तपाईहरु कुनमा हुनुहुन्छ? अब यहाँनिर धेरै जस्तो त 50 देखि माथि नै हुन्छ। तपाईहरु जङ्गल जानुहोस्। गृहस्थमा को हुनुहुन्छ? को ब्रह्मचर्यमा हुनुहुन्छ? ब्रह्मचर्यमा त कोही पनि हुनुहुन्न। एकजना बाबु आएको छ बल्ल बल्ल, ब्रह्मचर्यवाला। वानप्रस्थ भनेको जङ्गल जाने क्या, प्रस्थ भनेको जाने, घर छोड्ने। र सन्यास, यो 4वटा आश्रम छन्। 4वटा वर्ग भए कि कुन कुन वर्ग भए? वर्ण भए 4वटा। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4वटा वर्ण, 4वटा आश्रम, ब्रह्मचर्य, वानप्रस्थ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यो 4वटा आश्रमहरूको माध्यमबाट पाउने के भन्दाखेरि धर्म, अर्थ, काम र मोक्ष। यो 4वटा पालना गर्दाखेरि के प्राप्त हुन्छ भन्दाखेरि धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुन्छ। यो चाहिँ एउटा पद्धति हो, जीवन जिउने पद्धति। हर कोही ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्ण अन्तर्गत छ। धर्म, अर्थ, काम र मोक्ष, जसलाई 4 पदार्थ भनेर भनिएको छ। प्राणनाथजीको परिभाषामा 4 पदार्थ के हो? अर्कै हो। प्राणनाथजीको परिभाषामा हो त्यो 4 पदार्थ के हो भन्दाखेरि वृथा कानि गमौरे पामी पदार्थ 4 उत्तम मानख खण्ड भरथनो श्रेष्ठ कुली शिरदार। त्यो 4 पदार्थ प्राणनाथजीले त्यो लिनु भएको छ। शास्त्रको 4 पदार्थ के हो? पुरुषार्थ एउटा धर्म हो, अर्को अर्थ हो, काम र मोक्ष हो। यी 4वटा चिजहरूको प्राप्ति हुन्छ। 4 वर्णले 4वटा आश्रमको माध्यमबाट 4 कुराहरूको प्राप्ति हुन्छ, जसलाई वर्णाश्रम धर्म भन्ने गरिन्छ।
यो वर्णाश्रम भन्ने कुरो कहाँबाट आयो त भन्दाखेरि यो श्लोकबाट आयो। ताविहैत्य कलेरन्ते वासुदेव अनुशिक्षितौ वर्णाश्रमयुतम धर्म पूर्ववत प्रथियिष्यत भन्ने 38 नम्बरको श्लोक छ। तपाईँहरूकोमा 37 मात्रै छ, कतिकोमा 38 पनि छ। हो त्यहाँ वर्णाश्रम युक्त धर्म भन्ने कुरा आएको छ। र अब यो धर्म स्थापना पुनः गर्नेछन् यी दुईटा योगीहरूले भन्नुको मतलब के हो त भन्दाखेरि सबैलाई वेदानुकूल एवं धर्ममय पद्धति यिनीहरूले सिकाउनेछन् भन्ने अस्त्र। वर्णाश्रम धर्मको फेरि स्थापना हुनेछ भन्नुको मतलब यिनीहरूले धर्ममय पद्धतिबाट जिउन सिकाउनेछन्। वेदानुकूल धर्ममय पद्धतिबाट यिनीहरूले जिउन सिकाउनेछन्। वर्णाश्रम धर्म चल्नु भनेको त्यो। र उहाँहरू हुनुहुन्छ कहाँ? हामीले त सद्गुरु महाराजलाई पनि भोगिसकेका छौँ, प्राणनाथजीको समयलाई पनि भोगिसकेका छौँ। अहिले त जागने लीलामा छौँ हामी सुन्दर साथको समयमा। त देवापी आउनुभयो कहाँ, मरु आउनुभयो कहाँ भन्दा सद्गुरुमा आउनुभयो। देवापी मरुका आउनुभयो, प्राणनाथजीमा आउनुभयो। कसरी आउनुभयो त? अघि 5वटा शक्तिमा उहाँहरूको नाम लेखिएन त भन्दाखेरि मैले जुन 1 नम्बरमा उत्तम जीव भनेर लेखेको छु कि छैन, हो त्यो उत्तम जीव बनेर आउनुभयो। उत्तम जीव उहाँहरू हिमालयमा तपस्या गरेर बडा योग बलले युक्त भएर साधना गरिरहनु भएको छ। र त्यो जीवले त्यो जीव र एउटा तन धारण गरेर उहाँहरू आउनुभयो। मतलब सद्गुरु महाराज जुन जीवमा आउनुभयो त्यो जीव पहिले के थियो अरे? देवापी थियो भनेर बुझ्नुपर्छ। र प्राणनाथजी महाराज जुन जीवमा आउनुभयो उहाँ को हुनुहुन्थ्यो? मरु हुनुहुन्थ्यो। तर जीव है, जीवको मात्रै, ओन्ली फर जीव। अरू सुरताहरू भनेका एक्स्ट्रा हुन्। यो कुरा चाहिँ कहाँनिर लेखिएको रहेछ भने भागवतमा लेखिएको रहेछ। अब आउनुहोस् अगाडि बढौँ, 20 नम्बरमा जाउँ। वासुदेव भनेको भगवान कल्की अवतार भगवान मानेको छ यहाँ। हजुर शतजुग। अब 20 नम्बरमा आउनुहोस् है। अब शतजुग के पढ्नुहोस् त यो चौपाई। 21 छ। ए श्लोकलाई 20 हालेको छ। ल फरक पर्न सक्छ है चौपाई चाहिँ। मेरोमा चाहिँ 20 छ र 20 भनेको हौ। जे होस् चौपाई सुनेर थाहा भइहाल्छ। पढ्नुहोस् त हजुरले। ल ठिक छ ठिक छ। शतजुगके बीजभूत भनेको छ होइन? सबैकोमा त्यही छ? बीजभूत छ होइन कि बीजभूत छ? बीज छ। च कसकोमा छ? च। ल ल ल ल विवाद नगर्नुहोस्, म भनिदिन्छु के हो त्यो भनेर। त्यो के हो त भन्दाखेरि बीजभूत नै हो, तर कसैकोमा चाहिँ बीज पनि लेखेको छ है। चरीचुच्चे च लेखेको छ कतिपय, तर त्यो बीजभूत भनेर मान्नुपर्छ है। ल ठिक छ ठिक छ। अब हेर्नुहोस्, शतजुग के बीजभूत इनौ बीच रही विस्तार होबे सब में जाहिर अखण्ड ए संसार भनेको जुन अघि भर्खरै प्रकट भयो नि, हामीले हिजै प्रकट गरेको थियौँ, अघि पनि प्रकट गर्यौँ। कसलाई प्रकट गर्यौँ? सद्गुरुजीलाई, देवचन्द्रजीलाई प्रकट गर्यौँ। हाम्रो अहिले आस्थाले हामी सद्गुरु भन्छौँ, तर वित्तकारले सद्गुरु भन्नुभएको छैन, देवचन्द्र भन्नुभएको छ। देवचन्द्रजीको हामीले प्राकट्य गरायौँ। हो त्यो स्वरूपको परिचय हो यो। अब कस्तो स्वरूप हो यो भन्दा ऊ
शतजुगकै बीजभूत हो। अब यसको पहिले शब्दार्थमा जानुहोस्। शतजुग भनेको शतजुग, सत्ययुग। शतजुग भनेको सत्ययुग। बीजभूत भनेको कारण, कारण रूप। बीजभूत शब्दको अर्थ कारण रूप। शतजुग के भनेको को, बीजभूत भनेको कारण रूप। देवचन्द्रजीले शतजुगको बीजभूत हो भन्नुभयो यहाँ। इनौँ बीच रही विस्तार, त्यो शतजुगको बीजभूत चाहिँ, बीजभूत भनेको कारण रूप चाहिँ इनौँ बीच, इनौँ भनेको यो दुईजनाहरूको बीचमा। कसको बीचमा? देवचन्द्रजी र प्राणजीको बीचमा रहन्छ। विस्तार भनेको विस्तारमा। यो चौपाईलाई अलिकति ध्यान दिनु पर्छ, अरू चौपाई भन्दा अलिकति विवेचन योग्य चौपाई छ यो, भनिदिन्छु। शतजुग सत्ययुग के को, बीजभूत भनेको कारण रूप, इनौँ बीच यो स्वरूपको बीचमा, यो स्वरूपमा यानि कि देवचन्द्रजीमा रहेको छ। विस्तार विस्तारमा रहेको छ। अरू थप व्याख्या म फेरि गर्नेछु। होबे सबमै जाहेर, होबे हुनेछ, सबमै सबैमा, जाहेर प्रकट, अखण्ड ए संसार, अखण्ड अखण्ड ए यो संसार संसार। अब यसमा अलिकति विवेचन चाहिँ के छ त भने, यो बीजभूत कारण रूप भन्नुको मतलब, शतयुगको कारण रूप चाहिँ यो स्वरूपमा विस्तार हुनेछ भन्नुको मतलब, यो स्वरूपले शत भनेको परमधाम, जुग भनेको संसार। शतजुग भनेको के अरे? शत बराबर के अरे कमला दिदी? जुग भनेको हो परमधाम र संसारको बीचको कार्य कारण बताउने क्षमता चाहिँ यो स्वरूपभित्र विस्तार रूपमा रहनेछ। शत परमधाम, जुग संसार, बीजभूत कार्य कारणहरू भनेको परमधाम र संसारको बीचका कार्य कारणहरू बताउने क्षमता यिनौँ बीच, यो स्वरूपको बीचमा रहनेछ विस्तारमा। अब प्रश्न भयो? अब यसैलाई अर्को भाषामा सम्झिनुहोस्। शतयुग भनेर सत्ययुग, चारवटा युग छन्। शतयुग, त्रेतायुग, द्वापर र कलियुग। त्यो भन्दा पनि पहिले अर्को युग छ, त्यो के हो? कृतयुग। ज्ञानु दाइलाई थाहा छ नि, मलाई थाहा छ। कृतयुग, शतयुग, त्रेता, द्वापर र कली, चार युगहरू छन्। त्यो मध्येको सत्ययुग भनेको, सत्ययुग नामै सत्ययुग छ, एकदम धर्ममय, सबै धर्मात्माहरू, द्वेषहरू केही पनि नभएको, एकले अर्कालाई आरती गर्ने, पूजा गर्ने, सबै भगवानको स्वरूपमा रहेका, भगवान स्वरूपमै थिए शतयुगमा मानिसहरू। हो त्यो सत्ययुगलाई चाहिँ वर्तमानमा ल्याउन सक्ने क्षमता भएको शतयुगको बीजभूत भनेको। मैले एउटा अर्थ अघि गरिसकेँ, अब दोस्रो अर्थ गरेको यो। त्यो सत्ययुगलाई चाहिँ, यो कलियुगलाई नै सत्ययुग बनाउन सक्ने क्षमता भएको स्वरूप चाहिँ यो हो। अहिले त हामी कलियुगमा छौँ। कतिऔं कलीमा छौँ भन्नुहोस् त? 28मा छौँ, होइन?
अब यो कलियुग सके पछाडि फेरि सत्य आउँछ, द्वापर त्रेता आउँछ, द्वापर आउँछ, कलियुग चलिरहन्छ। त्यो यो स्वरूपले चाहिँ के गर्छ त भन्दाखेरि कलियुगलाई नै सत्ययुग बनाइदिन्छ। त्यस्तो स्वरूप हो यो। कुन अर्थ चुप्छ त्यही अर्थ लिनुहोस्, तर दुईटै अर्थ इलम परम्पराकै अर्थ हुन्। सत अपरम धाम, संसारको बीचको कार्यकरण बताउने क्षमता यो स्वरूपमा विस्तारमा छ। अर्को कलियुगलाई नै सत्य योग बनाउने क्षमता यो स्वरूपमा छ भन्ने अर्थ आयो। होबे सबमे जाहिर, सबमा जाहिर हुनेछ। तेस्रो चरणमा आउनुहोस्, सबैमा जाहिर हुनेछ। के जाहिर हुनेछ? ब्रह्मलीला जाहिर हुनेछ। यहाँ खुलाइएको छैन नि, ब्रह्मलीला सबमे होबे जाहिर भनेर खुलाइएको छैन। यो कुरा चाहिँ यसरी नै जान्ने हो। होबे सबमे जाहिर, सबैमा जाहिर हुनेछ। हुन त हुनेछ, के चाहिँ हुनेछ भन्दा यो ब्रह्मलीला जाहिर हुनेछ। र चौथो चरणमा अखण्ड यी संसार, संसार पनि अखण्ड हुनेछ। यो संसार पनि अखण्ड हुनेछ। ब्रह्मलीला सबैमा जाहिर हुनेछ। यो स्वरूपले यस्तो गराउनेवाला छ। ब्रह्मलीला सबैमा जाहिर भयो। कहिले जाहिर भयो? विक्रम सम्वत 1678 भयो। निज नाम सोई जाहिर हुआ जाकी, सब दुनी राह दिखत, मुक्ति देशी ब्रह्मांड को आए ब्रह्म आत्म सत निज नाम। निज नाम सँगसँगै ब्रह्मलीला जाहिर भयो। किनकि त्यो षोडाक्षरी मन्त्रमा के छन् भन्दाखेरि ब्रह्मको नाम दाम लीला स्वरूप सबै छ। श्रीकृष्ण शब्दले ब्रह्मको, परब्रह्मको नाम आयो। अनादिले उहाँको के को आयो परिचय? लीलाको परिचय आयो। अक्षरातीतले स्वरूपको र धामको परिचय दियो। त्यो 16 अक्षरभित्रै ब्रह्मको नाम दाम लीला स्वरूप छ कि छैन? त ब्रह्मलीला जाहिर भयो र संसारले अखण्ड मुक्ति प्राप्त गर्यो। अहिलेसम्म संसारले मुक्ति त प्राप्त गरिरहेको थियो, तर अखण्ड चाहिँ थिएन। संसारले सुखमाथिको शीतलता प्राप्त गर्यो। अहिलेसम्म सुख त थियो, तर शीतलता चाहिँ थिएन। कहिलेसम्म? तारतम जहिलेसम्म आएन तहिलेसम्म। आए पछाडि संसारको यो चक्र नै बदलियो। यो दुईटा स्वरूपले के गरिदियो? मूलदेखि नै अस्तित्वविहीन सृष्टिलाई नै अखण्ड मुक्ति दियो। मूलदेखि नै अस्तित्वहीन भनेको नारायणदेखि नै अस्तित्वविहीन थियो यो। तर यो स्वरूपले आएर के गरिदियो? तारतम ज्ञान ल्याएर मुक्ति दियो। सबैलाई मुक्ति दियो। पञ्चतत्त्वलाई पनि मुक्ति दियो, जीवहरूलाई पनि मुक्ति दियो। किन मुक्ति दियो त भन्दाखेरि मोहे दिल में ऐसा आया जो खेल देखिया जो ब्रह्मांड, तो क्या देखी हम जो दुनिया, क्या देखी हम दुनिया जो इनको न करे अखण्ड। ब्रह्म सृष्टि आएर संसारलाई हेरे, खेल खेले, अनि संसार चाहिँ प्रलयमा नष्ट भयो भने ब्रह्म सृष्टिको बदनामी भयो कि भएन? ब्रह्म आत्माहरूले यो संसार बन्नेकै कसको कारणले गर्दाखेरि हो? ब्रह्मात्माले नै गर्दाखेरि यो संसार बन्नेको हो कि होइन? अब यो संसारमा उनीहरूले खेल हेरे, अनि यसलाई जस्ताको तस्तै थपक्कन छोडिदिएर उनीहरू परमधाम गए। अनि प्रलयमा चाहिँ यो खेलको स्टेज नै नष्ट भयो भने त्यो त ब्रह्म सृष्टिको बदनामी भएन? उनीहरूले हेरेको खेल पनि कसरी नष्ट हुन सक्छ? हो, यही कन्सेप्टको आधारमा प्राणजीले भन्नुभयो, तो क्या देखी हम दुनिया जो इनको न करे अखण्ड। यो संसारलाई हामीले अखण्ड गरेनौँ भने हामीले दुनिया नै के देख्यौँ? त्यो त ब्रह्म सृष्टिको बदनामी हुनेछ भनेर अखण्ड भयो। अब अगाडि बढौँ। 20 नम्बरको पुरा भयो। 21मा जाउँ।
सोही वेद कतेब मे, सोही भनेको त्यही कुरा, सोही भनेको त्यही भनेको त्यही कुरा भनेको यिनीहरूको साक्षीको कुरा, यिनीहरू प्रकट हुने कुरा। वेद कतेब मे, वेदमा पनि कतेबमा पनि, वारी र पारी दुइटैकै बाहरले ल्याउनु भएको ग्रन्थमा इनौकी लिखी साख, इनौकी उहाँहरूको लिखी साख साक्षी लेखिएको छ। साख भनेको साक्षी। यो कति नम्बरको चौपाई हो? 21। अब नम्बर मिल्न छोड है तपाईहरु मेरो। 20 र 21 मा तपाईहरु अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, केही छैन। म 21 मा छु, तपाईहरु 22 मा पुग्नुभयो होला। सोही वेद कतेब मे, वेदमा र कतेबमा इनौकी भनेको यो दुईटा स्वरूपको विषयमा लिखी साख साक्षी लेखिएको छ। चाहे वेदमा भनौँ चाहे कतेबमा भनौँ। अब कुन कुन साक्षी छ म भन्ने छु अहिले एकछिनपछि। और भनेको र, उपनिषद भागवतमे, उपनिषदमा भागवतमा लेखिएको छ। बाणी, बाणी बाणी भनेको बाणी, कई भाषामा, भाख भनेको भाषा, कथन, भाख भन्नुहोस् त। तपाईहरुकोमा भाषा छ कि भाख छ? ए लाख छ? ए अच्छा, ल ठिक छ ठिक छ। मेरो चाहिँ कुन परेछ एकचोटि हेर्नु मेरो पन्नाजीको हुनुहुँदो रहेछ अलिकति त्यस्तै, त्यही भएर कतै फरक पर्छ। म लाखमै अर्थ गरिदिउँला, त्यही सजिलो भयो। लेखी बानीकै लाख भनेको कयौं लाखौं बाणीहरू लेखिएका छन्। यति त बुझिन्छ नि त, हैन माया दिदी? लेखी बाणीकै लाख, सोही वेद कतेबमे इनौकी लिखी साख, और उपनिषद भागवत में लिखी बानीकै लाख। शब्दार्थमा केही टेन्सन भएन नि अब, हैन? भाख भनेको भाषा, लेखेको कुरा, बोलेको कुरा, कथन। अब पहिले कतेबमा के लेखेको रहेछ त्यो जानौं, त्यस पछाडि वेद उपनिषद भागवतमा के लेखेको रहेछ त्यो कुरा जानौं। कतेबमा रोह अल्लाहले दुईवटा तनमा रहेर लीला गर्छन् भन्ने कुरा लेखिएको छ। दुईटा तनमा बसेर रोह अल्लाहके दुई जामा भनेर, रोह अल्लाहले दुईवटा जामा धारण गर्नेछन् भन्ने कुरा लेखिएको छ। कुन सिपारामा कता छ भनेर जान्ने इच्छा भए त्यसको साक्षी म भोलि भन्ने छु, यो सिपारा भनेर। तर लेखेको चाहिँ कुरा के हो भन्दाखेरि रोह अल्लाहले दुईवटा जामा लगाउने छिन् भनेर लेखेको छ। जामा भनेको शरीर, दुईवटा तनलाई धारण गर्ने छिन् भनेर लेखिएको छ। दुईटा जामा लगाउनु भनेको दुईटा तन धारण गर्नु। रोह अल्लाहके जामे दोए भनेर आउँछ। रोह अल्लाहले दुईवटा तन धारण गर्ने छिन् भनेर लेखेको छ।
अथवा मेरे पीछे कोही नआवसी एक रुह लावसी सो इमाम मेहदी कहलावसी भनेर मोहम्मद साहेबले पनि भन्नुभएको थियो। मभन्दा पछाडि एउटा रुह लाउनेछ, उनै इमाम मेहदी कहलाउनेछ भन्ने कुरा भन्नुभएको थियो मोहम्मद साहेबले। अब कतेबमा लेखेको कुरा हामीले जान्यौँ। अब वेदमा लेखेको कुरा चाहिँ म यहाँ हजुरलाई सुनाउँदैछु। नारद पञ्चरात्र अन्तर्गत माहेश्वर तन्त्रमा लेखिएको कुरा, सद्गुरु महाराजको अवतरणको प्रमाण भनेर यहाँ म पढेर सुनाउँछु तपाईहरुलाई। हजुर सुन्नुहोस् पहिले। दिव्य ब्रह्मपुरस्येह ब्रह्मद्वैतस्य वासना तासामेका च परमा शुभगा सुन्दरी प्रिया मरुद्देशे कुले शुद्धे नृरूपं सा धरिष्यति चन्द्रनाम पुमाल्लोके हरिष्यन्त्य शुभां गतिम भनेर लेखेको छ। हजुरले गर्ने अहिले के भने दिव्य लेखेर टटटट गर्ने अनि माहेश्वर तन्त्र भनेर लेखिराख्ने। यो कुरा चाहिँ दिव्य ब्रह्म पुरस्येह ब्रह्माद्वैतस्य वासना तासामेका च परमा शुभगा सुन्दरी प्रिया मरुद्देशे कुले शुद्धे नृरूपं साधरिष्यति चन्द्रनामा पुमान् लोके हरिष्यन्त्य शुभां गतिम भनेर माहेश्वर तन्त्रमा लेखिएको रहेछ। अब यसको अर्थ सुन्नुहोस्। यो श्लोक चाहिँ प्रमाणावली भन्ने एउटा ग्रन्थ छ। हजुरहरूसँग यदि छ भने प्रमाणावली भन्ने किताब छ भने 25 नम्बरको पेजमा छ यो कुरा। प्रमाणावली कसकोमा छ? हो त्यो किताबको 25 नम्बर पेजमा छ। अब यसको अर्थ के हो त? दिव्य ब्रह्म पुरस्येह ब्रह्माद्वैतस्य वासना तासामेका च परमा शुभगा सुन्दरी प्रिया मरुद्देशे कुले शुद्धे नृरूपं सा धरिष्यति चन्द्रनाम पुमान् लोके हरिष्यन्त्य शुभां गतिममा दिव्य ब्रह्मपुरस्येह भनेको दिव्य ब्रह्मपुर धामबाट ब्रह्माद्वैतस्य परब्रह्मको अद्वैत वासना अङ्गना तासाम एका उनीहरूमध्ये एकजना परमा सबैभन्दा उत्तम शुभगा सौभागिनी सुन्दरी नामको सुन्दरबाई प्रिया परमात्माको अति प्रिय सा उनी निरूपम मनुष्यतन धरिष्यति धारण गर्नेछिन् भनेको दिव्य ब्रह्मपुर धामबाट लेख्ने हो कि के गर्ने हो? त्यसो भने यसको अर्थ लेख्ने भने के गर्नु पर्यो भन्दाखेरि श्लोक पनि लेख्नु पर्यो। श्लोक म यो व्हाइट बोर्ड यहाँनेरि राखेको छ। अहिले हिँड्ने बेलामा म यहाँनेरि लेख्छु। हजुरहरूले मैले फर्स्ट आवरमा लेखे पनि हुन्छ, आजै लेखेर गए पनि हुन्छ। र जो अनलाइन फेसबुकमा हुनुहुन्छ उहाँहरूलाई पनि केही विकल्प गरौँला। माहेश्वर तन्त्रमा यो श्लोकको लागि हजुरले 4 वटा लाइन छोडेर तल यसको अर्थ लेख्नुहोस्। हस्, हामी सुन्दरबाई सत्सङ्ग समिति कोटेश्वरको फेसबुक आइडीमा यो श्लोक लेखेर हाल्नेछौँ बारे हजुरले त्यहाँबाट सार्नुहोला। श्लोकको अर्थ चाहिँ म लेखाइदिँदै गर्छु। दिव्य ब्रह्मपुर धामबाट समय पुरा भइसकेको छ, त्यस कारणले गर्दाखेरि श्लोक र अर्थ हामी भोलि एकैचोटि गरौँला। बोलो श्री प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैया लाल की। सोई वेद कतिव में
इनों की लिखी शाख और उपनिषद भागवत में लिखी बानी कई भाग लाख जसकोमा जुन छ त्यही पढ्नु होला। लिखी बानी कई भाख बोलो श्री प्राणनाथ प्यारी की, वितक साहिब की, आज की आनंद की, बोलो श्री प्राणनाथ प्यारी की। अब हजुरहरूतिर क्यामेरा घुम्छ। अब अर्जी गायन गर्ने सबैले प्रेम र भावको साथमा है। बोलो श्री प्राणनाथ प्यारी की। पिया तुम हो तैसी की जियो में अर्ज करो मेरे पियो जी, हम जैसे तो दिल की प्यास जी, तुम बिना मैं कि न सकूं पिया, तुम हो मेरे आस जी। देखोगे नैना भराए जी, एती पुकार पिया सुन के, अब ढीला करो तुम जी न जी। छेड़ा छेड़ा खबर लीजियो मैं अर्ज करो दुल्ही जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजिया मैं
मैं अर्ज करूं मेरे धानी जी। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।